नमस्ते साथीहरू, तपाईँलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। कृपया च्यानल नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नुहोला। आज तपाईँलाई हामीले कसरी पाउन्ड एपबाट सजिलै इन्कम जेनेरेट गर्न सक्छौँ भनेर सिकाउन गइरहेको छु। यदि तपाईँसँग पाउन्ड एप छैन भने तल भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको हुन्छु, त्यहाँ लिङ्कमा गएर क्लिक गरेर ओपन गर्नु भने तपाईँले इन्स्टेन्टली $1 पाउनुहुनेछ र यस्तो खालको इन्टरफेस खुल्नेछ पाउन्ड एप भनेर र तपाईँले देख्न सक्नुहुन्छ पाउन्ड एप खुल्दैछ। खोलिसकेपछि देख्नुहुन्छ मेरो $1.41 $412 रहेछ मेरो। तपाईँले देख्न सक्नुहुन्छ मेरो सर्वे सेयरिङ गिफ्ट गरेर कमाएको इन्कम हो त्यो। र तपाईँले इन्टरनेट सेयर गरेर कमाउनु पर्ने चाहिँ एपमा चाहिँ र देख्नुहुन्छ त्यहाँनिर सेयर इन्टरनेटमा चाहिँ सेयर अनै गरिराख्नु होला। त्यति गरिसकेपछि इन्स्योर ब्याकग्राउन्ड सेयरिङ भनेर त्यसलाई पनि अन गर्नु होला। र तपाईँले मेन इन्कम भनेको तपाईँले रिफर गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ यो एपबाट चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ सर्वेबाट पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ अभाइलेबल गरिरहेछ र तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ अनमोनको अप्सन अनमोरमा चाहिँ क्लिक गर्नुहोस्। अनमोरमा क्लिक गरेपछि तपाईँले रिफर गरेर युनिक भिडियो भनेको छ भिडियो जेनेरेट गरेर क्युआर कोड सोसियल मिडिया पोस्ट गरेर रिफर गरेर सजिलै इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। जति धेरै रिफर गर्न सक्नुभयो तपाईँले त्यति नै पैसा कमाउनुहुन्छ। र त्यसको लागि तपाईँले सेटिङमा जानुहोस्, सेयर इन्टरनेट गर्नुहोस् अनि इन्स्योर ब्याकग्राउन्ड सेयरिङ गर्नुहोस् र अटो सेयरिङ गर्नुहोस्। यति गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईँको त्यहाँनिर इन्टरनेट सेयरिङ भइरहेको छ र कमाइ हुन थालिसकेको छ। र यदि तपाईँले इन्स्टेन्टली $1 पाउन चाहनुहुन्छ भने मैले तल लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यहाँनिरबाट लिङ्क क्लिक गरेर तपाईँले एपमा आउनुभयो भने तपाईँले $1 चाहिँ सजिलै पाउनुहुनेछ है साथीहरू। र यसको कुनै फेक होइन, तपाईँले $5 बनाइसकेपछि यसलाई इन्स्टेन्टली विथड्र गर्न सक्नुहुनेछ। र साथीहरू यसको एपको रेटिङ पनि एकदम राम्रो छ। तपाईँले सजिलैसँग $5 बनाएर विथड्र गर्न सक्नुहुनेछ र म विथड्र गर्ने भिडियो पनि लिएर आउने नै छु, त्यति जल्दी जोडिराख्नु होला।